सेनाको पक्षमा जनमत देखिनुको कारण के? सेनाले हस्तक्षेप गरे हुन्छ भनेर जनताले आवाज उठाउनुको कारण के? राजाले हस्तक्षेप गरे हुन्छ भनेर जनताले आवाज उठाउनुको कारण के? तपाईहरुबाट राम्रो काम भइदिएको भए यस्तो आवाज सडकबाट अवश्य पनि सुन्नुपर्ने थिएन। हिजो बन्दुक बोकेका तपाईका कार्यकर्ताहरूले आज राजा आऊ देश बचाऊ भनेर सडकबाट नाराबाजी गरिरहँदा तपाईहरुलाई कस्तो लाग्छ? आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। विभाजनको संघारमा पुगिसकेको नेकपा एमाले जुट्ने लगभग सम्भावना देखा परेको छ। यसले गर्दा सरकारको स्थिरतालाई बल पुर्याउला भन्ने आशा सर्वत्र पलाएको छ। यो राजनीतिमा देखिएको शुभ संकेतका रूपमा यसलाई लिनु पर्दछ। यदि यो एकता देशको हितमा र जनताको हितमा प्रयोग गर्न नेकपा एमालेका नेताहरू सफल भएको खण्डमा निसन्देह यो एकताले राम्रो प्रतिफल दिनेछ। हामीले हिजोको एमाले जति बेला यो देशको प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारी हुनुहुन्थ्यो नेकपा एमालेको अध्यक्षको हैसियतबाट, उहाँले नेतृत्व गरेको सरकारले 9 महिना मात्र, तथापि त्यो सरकार बहुमत प्राप्त सरकार थिएन, अल्पमतको सरकार थियो। अल्पमतको सरकार भएर पनि मनमोहन अधिकारीको नेतृत्वको सरकारले 9 महिनासम्म गरेको कामले प्रत्येक गाउँहरूलाई शहरको सदरमुकामसम्म जोड्ने सडक निर्माण गर्यो। आफ्नो सडक आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराले जनतामा व्यापक उत्साहको सञ्चार गर्यो र त्यो बेला जनतामा वास्तवमै नेकपा एमाले भनेको केही गर्ने पार्टी हो भन्ने परेको थियो। क्रमिक रूपमा मनमोहनजी जीवित छँदैखेरिदेखि नेकपा एमालेलाई स्खलित गराउँदै वैचारिक रूपमा राष्ट्रिय स्वाधीनताको सवालमा स्खलित गराउँदै लग्यो नेतृत्व पंक्तिले। मनमोहनजीको निधनपछि त झन् बिल्कुल भारतीय विस्तारवादीहरूको स्वार्थमा नेकपा एमालेलाई लम्पसार गराउने काम गरियो। हामीले उदाहरणको रूपमा महाकाली सन्धि हुँदै माथिल्लो कर्णाली, अरुण तेस्रो लगायत अहिले प्रयास भइरहेको कालीगण्डकी डाइभर्सनको कुरासम्म यो नेपालको हितमा कतै पनि छैन। भारतको हितमा मात्र छ। भारतको हितमा मात्रै भइदिएको भए पनि ठिक हुन्थ्यो, केही फरक पर्ने थिएन। तर यहाँ त के छ भने नेपालको अहितमा छ, भारतको हितमा छ। नेपालको अहित हुने गरी भारतको हितमा मात्र ध्यान दिएर नेकपा एमालेका नेताहरूले किन काम गरिरहेका छन्, यो गम्भीरतापूर्वक अध्ययन विश्लेषण गर्नुपर्ने विषय हो। यदि यही कामको निरन्तरता हुने हो भने नेकपा एमालेको एकता आवश्यक छैन। यसको विभाजन, यसको विखण्डन र यसको समाप्ति आवश्यक छ। होइन, देशभक्ति आन्दोलनलाई अगाडि बढाउने, जनताको जीवन स्तरलाई माथि उठाउने काममा नेकपा एमालेको नेतृत्व पंक्तिलाई अग्रसरता हुन यो एकताले प्रेरणा दियो भने निश्चय पनि देशले ठूलो उपलब्धि हासिल गर्नेछ। जनताको निम्ति गर्न चाहने हो भने धेरै काम गर्न सकिन्छ। 2/3 बहुमतकै सरकार भएर पनि केही गर्न सकिने रहेनछ भन्ने कुरा विगतको 3 वर्षको अनुभवले देखाइसकेको छ। अब अल्पमतको सरकारले पनि
धेरै काम गर्न सक्दो रहेछ भन्ने कुरा मनमोहनजीको 9 महिनाको नेतृत्वको सरकारले पनि देखाइसकेको छ। त्यसकारण अब सबैभन्दा मुख्य कुरा के भने योजना के लिने, राष्ट्रको हितमा योजनाहरू तर्जुमा गर्ने कि नगर्ने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि त्यो पार्टीप्रति नेपाली जनतामा ठुलो आशा पलाएको थियो, ठुलो विश्वास जागरण भएको थियो। तर नेतृत्व पंक्तिको कमजोरीले गर्दा, नेतृत्व पंक्तिमा देखिएको अस्थिरताले गर्दा, साम्राज्यवाद परस्त चिन्तनले गर्दा त्यो पार्टी धराशायी हुँदै गएर अहिले निकै कमजोर अवस्थामा गइसकेको छ। अहिले युद्धको नायकत्व गरेका कमरेड प्रचण्डले आफूबाट विभाजित भएका नेताहरूका ढोका ढोकामा गएर लौ एकताको निम्ति आउनु पर्यो भनेर हार गुहार गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। यो अवस्थाको सृजना कसले गर्यो? स्वयं प्रचण्डले गर्नुभयो। प्रचण्डले वैचारिक र सैद्धान्तिक सवालमा ठिक ठाउँमा अडेर राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने हिसाब किताबबाट राजनीति गर्न सकेको भए उहाँको पछि लामबद्ध भइसकेका जनता पक्कै पनि उहाँबाट टाढिने थिएनन्। उहाँ शक्तिशाली नेता, देशको शक्तिशाली नेता मात्र होइन, शक्तिशाली शासककै रूपमा जमेर बस्नुहुन्थ्यो र नेपाल पनि बलियो देशको रूपमा स्थापित हुन सक्दथ्यो। तर प्रचण्डजीमा देखिएको कमजोर राजनीतिक विश्लेषण, उहाँमा देखिएको परिवारवादी मोह, उहाँमा देखिएको नातावाद र कृपावादको मोहले गर्दा, व्यक्तिगत विलासी जीवनको मोहले गर्दा सबै चिज धराशायी भएर गएको छ। सँगसँगै उहाँको व्यक्तित्व पनि धराशायी भएर गइरहेको छ। अझै उहाँले धराशायी हुने अवस्थाको सामना गर्दै जानुपर्ने अवस्थातर्फ उहाँ लम्किरहनु भएको छ। देशको निम्ति केही गर्नको निम्ति कम्युनिस्ट आवरण मात्रै चाहिँदैन भन्ने कुरा राजा महेन्द्र दृष्टान्तको रूपमा हामीले लिनुपर्छ। राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाएर राजनीतिक रूपमा अलिकति संकुचन नदेखाइदिएको भए राजा महेन्द्रले धेरै काम गरेका थिए। शोषण रहित समाजको सृजना गर्ने नारा सार्वजनिक गरेर क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरे राजा महेन्द्रले। राजा महेन्द्रमा नेपाली जनतामा शोषण समाप्त गर्ने चिन्तन नभइदिएको भए सम्भवतः त्यस्तो क्रान्तिकारी भूमि सुधारको योजना उनले ल्याउने थिएनन्। जातीय आधारमा छुवाछुतको भावनाको अन्त्य गर्नको निम्ति उनले कानुन निर्माण गरे। तर हामीले आज 8 वर्ष समय लगाएर दलहरूले निर्माण गरेको संविधानमा दलित भनेर छुट्टै एउटा जातीय फिलिङ ल्याउने गरिकन, जातीय भावना विस्तार गराउने खालको शब्द संविधानमै प्रयोग गरेर के गरिरहेका छौँ? हामीले जातहरू बीचमा लडाई लडाउने, जातहरू बीचमा विभाजन गराउने गतिविधि गरिरहेका छौँ। यति मात्र होइन, राजा महेन्द्रको मलाई सम्झना आउँछ। मैले त त्यो बेला राजाले पनि यस्तो गीत लेख्ने भनेर जति बेला सक्रिय राजतन्त्रको विरोध गरिन्थ्यो, जति बेला पञ्चायती व्यवस्थाको विरोध गरिन्थ्यो, जति बेला निर्दलीयताको विरोध गरिन्थ्यो, जति बेला बहुदलीय पद्धतिको पक्षमा अभिव्यक्ति दिन्थ्यो र कार्यक्रमहरूमा सहभागी भइने गरिन्थ्यो, त्यस अवस्थामा राजा महेन्द्रले रचना गरेको एउटा गीत नौटङ्की जस्तो लाग्थ्यो त्यो बेला। तर आज यथार्थ धरातलमा टेकेको रहेछ त्यो गीत भन्ने लाग्दछ। गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका। नेपाली समाजलाई विविधता युक्त अवस्थामा रहन दिनुहुन्न भन्ने चिन्तन राजा महेन्द्रमा नभइदिएको भए यस्ता गीत अन्तस्करणबाट प्रस्फुटन हुन सक्ने कुरा हुँदैन थियो। त्यसकारण मैले हिजो पनि के बोलेको थिएँ, कमसे कम राजाबाट पनि राम्रा कामहरू त सिक्ने गर्नुस् नेताजीहरू।
राजाले राम्रा काम गरेका छन्, राम्रा कुरा गरेका छन् भने उनीहरूबाट सिक्न पनि सक्नु पर्दछ। राजा महेन्द्रले देशको विकासको निम्ति देशलाई औद्योगिकीकरणतर्फ अग्रसर बनाएका थिए, त्यो सिको गर्नुपर्ने आवश्यकता हो। राजा महेन्द्रको भूमि सुधार, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम आजका नेताहरूले सिक्नुपर्ने कुरा हो। राजा महेन्द्रले सुरु गरेको जातीय छुवाछुतको भावनाको अन्त्य गर्ने कानुनी प्रावधान आजका नेताहरूले सिक्नुपर्ने कुरा हो। शोषण रहित समाजको सृजना गर्ने लक्ष्य खै आज तपाईहरूले कहाँ लाग्दै हुनुहुन्छ? आज आफूलाई उच्च खानदानी वर्गमा रूपान्तरित गरेर गइसक्नु भएको छ। जुन वर्गको निम्ति तपाईहरूले राजनीति गर्नुभएको हो त्यो वर्गलाई सडकमा मिल्काइदिनु भएको छ, रक्षानमा फ्याँकिदिनु भएको छ, झन तडपाइरहनु भएको छ। त्यो वर्गलाई तपाईहरूले के गरिरहनु भएको छ? त्यसैले नै आज सेनाको पक्षमा जनमत देखिनुको कारण के? सेनाले हस्तक्षेप गरे हुन्छ भनेर जनताले आवाज उठाउनुको कारण के? राजाले हस्तक्षेप गरे हुन्छ भनेर जनताले आवाज उठाउनुको कारण के? तपाईहरूबाट राम्रो काम भइदिएको भए यस्तो आवाज सडकबाट अवश्य पनि सुन्नुपर्ने थिएन। हिजो बन्दुक बोकेका तपाईका कार्यकर्ताहरूले आज राजा आऊ देश बचाऊ भनेर सडकबाट नाराबाजी गरिरहँदा तपाईहरूलाई कस्तो लाग्छ? के यही हो तपाईहरूले गरेको परिकल्पना? त्यसकारण यस्ता कुराहरूलाई ध्यान दिनुहोस्। अहिले अझ केपी ओली नेतृत्वको चुनावी सरकारले एउटा अनौठो निर्णय गरेको छ। नेपाली सेनाले नेपाल प्रहरीलाई सेनाले प्रयोग गर्दै आएका हतियारहरू हस्तान्तरण गरेको छ। नेपाल प्रहरीलाई सेनाका हतियार किन? गम्भीरतापूर्वक सोचौं। अझ के भनिएको छ? भिआइपीहरूको सुरक्षाको लागि। को हो हाम्रो देशमा भिआइपी? हामीले कसलाई भन्ने भिआइपी? जसले भ्रष्टाचार गरेका छन्, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका भ्रष्ट नेताहरूलाई भिआइपीको नाममा सेनाले प्रयोग गरिरहेका हतियारहरू प्रहरीलाई थमाएर उनीहरूको सुरक्षा गर्ने। भ्रष्ट नेताहरूलाई जनताले कारबाही गर्छन्, जनताले थप्पड लगाउनेवाला छन्, जनताले कालो मोसो दल्नेवाला छन्। त्यसै कारण उनीहरूको सुरक्षाको निम्ति सेनाले प्रयोग गरिरहेका हतियार प्रहरीलाई दिने किन चाहिएको छ सुरक्षा? नेताहरूले राम्रो काम गर्ने हो भने, जनपक्षीय काम गर्ने हो भने, राष्ट्रहितको काम गर्ने हो भने कतैबाट पनि असुरक्षा हुँदैन नेताहरूलाई। नेताहरूको सुरक्षा जनताले गर्छन्, तर देशको सुरक्षा सेनाले गर्नुपर्छ। सेनाले देशको सुरक्षाको निम्ति प्रयोग गर्ने हतियार जनताका छातीमा गोली हान्नको निम्ति प्रहरीको हातमा दिनु जनतामाथि केही षड्यन्त्र हुँदैछ भन्ने कुराको यो संकेत हो। नेपाली जनताका छातीमा गोली पड्काउने यो ठुलो षड्यन्त्र हो। भ्रष्ट नेताहरूको संरक्षण गर्नका निम्ति नेपाल प्रहरीलाई हतियार दिनुपर्ने आवश्यकता छैन। भ्रष्ट नेताहरूका छातीमा गोली हान्नको निम्ति अब जनताका हातमा बन्दुक चाहिएको छ। यो अवस्था सृजना भइसकेको छ। त्यसकारण नेताहरू सच्चिनुपर्ने नेताहरू। मलाई अहिले सम्झना आउँछ नेपाली कांग्रेसका सर्वोच्च नेता गणेशमान सिंहले नेपाली जनतालाई भेडा भन्ने गर्नुहुन्थ्यो, तर मैले नेपालका नेताहरू सबै भेडा भइसकेका जस्तो महसुस हुन थालेको छ। गणेशमानले जनतालाई भन्नुभएको त्यो भेडा भन्ने शब्द नेपालका नेताहरूमाथि प्रयोग गर्नुपर्ने अवस्था भइसकेको छ। होइन भने नेताहरूले 2/3 बहुमतको सरकारलाई धराशायी बनाएर आजको अवस्थामा देशलाई लैजानु भएको छ। यो अवस्था किन सिर्जना भयो? नेताहरू गम्भीरतापूर्वक सोच्नुहोस्, स्थिर सरकार दिने प्रयास गर्नुहोस्, देशको हितमा काम गर्नुहोस्, जनताको हितमा काम गर्नुहोस्। अझै पनि तपाईहरुलाई समय छ, जनताले साथ दिने नै छन्। आजलाई यति मात्र।